नमस्कार। कार्यक्रम कोरोना अर्थतन्त्र दबाव र प्रभावमा यहाँलाई हार्दिक स्वागत छ। म रञ्जन झा। दर्शकवृन्द, गण्डकी प्रदेशको आर्थिक गतिविधिका बारेमा चर्चा गर्दा पर्यटन र कृषि मुख्य रूपमा अगाडि आउने गरेको छ। तर यो दुवै क्षेत्रलाई कोरोना महामारीले निकै नै प्रभाव पारेको छ। पर्यटन क्षेत्र पछिल्लो 6 महिनादेखि ठप्पकै अवस्थामा छ। यता कृषि उत्पादनलाई पनि बजारसम्म पुर्याउन नसक्दा किसानहरूले ठूलो क्षति बेहोर्नु परेको छ। आजको छलफलमा हामी निषेधाज्ञा पछिको गण्डकी प्रदेशको औद्योगिक, पर्यटकीय र कृषि सम्बन्धी गतिविधिका विषयमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ लेखनाथ उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष छत्रधर आत्रेय र म्याग्दी उद्योग वाणिज्य सङ्घका अध्यक्ष उत्तम कुमार कर्माचार्य। उत्तमजी, करिब 6 महिना नै भइसक्यो लकडाउन, त्यसपछि निषेधाज्ञा लगायतका कुराले सम्पूर्ण यो ठप्प भएको। यो म्याग्दी जिल्लामा चाहिँ कस्तो असर परेको छ? यसको अहिले कस्तो छ त्यहाँको अवस्था? खास गरी म्याग्दी जिल्लामा यो कोरोना 19 को प्रभाव एकदमै न्यून परेको मैले अनुभव गरेँ। त्यसैले हामीहरू म्याग्दी जिल्लामा सङ्क्रमितको अवस्था एकदमै जिरो अवस्थामा हो। अहिले एकजना मात्रै आइसोलेसनमा हुनुहुन्छ भने अन्य प्रभावहरू एकदमै कम पर्यो। र सुरुको अवस्थामा जुन हिसाबमा देशले लकडाउन चैत 11 देखि लकडाउन गर्यो, त्यो अवस्थामा म्याग्दी जिल्लामा पनि त्यसको प्रभाव पर्नको लागि। तर म्याग्दी जिल्ला एउटा प्रवेशको हिसाबले एक ठाउँमा प्रवेश गर्ने ठाउँलाई अलिकति टाइटली हेर्दै गर्दाखेरि जिल्लाभित्रका सबै ठाउँहरूमा हामीहरूले खुल्ला रूपमा गाडीहरू चलाउन मिल्ने खालको यातायातका साधनहरू चलाउन मिल्ने खालकाहरू भए हुनको लागि। तर पनि सबै ठाउँहरूमा यातायातहरू चल्दै गर्दाखेरि बजारमा पहिलो चरणको लकडाउन खुलेपछि बजार खुल्दै गर्दाखेरि पनि जुन हिसाबले बजार खुल्यो र त्यो हिसाबले र पहिलाको हिसाबले जसरी बजारहरू खुल्ने गरे त्यो हिसाबमा व्यापारको प्रतिशतहरू जुन म्याग्दी जिल्ला मात्रै खुलेर पनि नहुँदो रहेछ भन्ने खालको एउटा अनुभव हामीलाई यो पहिलो पटक अनुभव गर्ने अवसर पाइयो। अहिलेको परिवेशमा जुन कोरोनाबाट हामीहरू जुन म्याग्दीको यति सानो ठाउँमा पनि यस्तो खालको प्रभाव पर्छ, पैसाको लागि यस्तो क्राइसिस हुन्छ, आर्थिक जुन हिसाबमा क्यास फ्लोमा यस्तो जनताको बिचमा क्यास फ्लो यति न्यून हुन्छ भनेर हामीले सोचेका पनि थिएनौँ। त्यतातिर हामीले एउटा मन लगेका पनि थिएनौँ, किनभने हामी म्याग्दी जिल्लामा कोरोना सङ्क्रमितहरू कम छ, बजारहरू खुलेकै छन्, गाउँतिर पनि सबै आउन जानलाई राम्रै चलिरहेको छ। तर व्यापारहरू सजिलै व्यवहार चल्छ होला भन्ने हामीले सोचेका थियौँ सुरुमा सोच्दाखेरि। तर अहिले बिस्तारै बिस्तारै जब यो सामान्य बन्दै गइसक्यो र गाउँमा यसको प्रभाव गाउँसम्म पनि पर्न थाल्यो, किनभने गाउँबाट जसले खरिद गरेर खाने हो, स्थानीय उत्पादन गरेर उत्पादनको चिजहरू केही बिक्री गरेर अथवा गाउँका मान्छेहरूले अर्कोको घरमा काम गरेर निमेक गरेर कहीँ ठाउँमा काम गरेर अनि उनीहरूले जुन पैसा देख्न पाउने अवस्था हुन्थ्यो त्यो चाहिँ अहिले हुन नसकेको अवस्था देख्न पाइयो। अहिलेको दसैँ नजिकै आउँदै गर्दाखेरि दसैँमा यस्तो खर्च गर्ने, मासु खाने पैसा पनि निकाल्नलाई गाउँलेहरूलाई मुस्किल हुन्छ कि जस्तोहरू यहाँ देखिएको स्थिति छ। किनभने सुरुमा जसले गाउँमा अब कोरोनालाई लकडाउन हुन्छ भनेर रासन पानीहरू जम्मा गरेर राख्नुभयो, स्टक गर्नुभयो, त्यो स्टक सिद्धिँदै जाने र अहिले नयाँ कामहरू गर्ने अवसर नपाउने, त्यो अवस्थाले गर्दाखेरि गाउँका मान्छेहरूलाई पनि निकै धेरै अप्ठ्यारो परेको। जिल्लामा चाहिँ सङ्क्रमितको सङ्ख्या अहिले कति जति होला? जिल्लामा सङ्क्रमित एकजना मात्रै हो हाम्रो। एकजना मात्रै सङ्क्रमितको सङ्ख्या, एकजना मात्रै। तर त्यही पनि सबै कुरा यो बन्दले चाहिँ त्यहाँ पनि प्रभाव परेको छ, लकडाउन निषेधाज्ञाको प्रभाव त्यहाँ पनि देखियो। छत्रधरजी, यो नमस्कार हजुर। समग्र गण्डकी प्रदेशकै हामीले कुरा गर्यो भने के छ अहिले अवस्था त्यहाँ? गण्डकी प्रदेशको अब देशको तुलनामा हेर्दा अहिले काठमाडौँमा क्षेत्र नम्बर 3 मा जुन प्रभाव परिरहेको छ त्यसको तुलनामा हेर्दा त अब हामी सन्तोषजनक अवस्थामा नै छौँ। तर अब यो विश्वव्यापी रूपमा परेको प्रभाव, राष्ट्रिय प्रभाव र गण्डकी प्रदेशको प्रभाव पनि लगभग उस्तै प्रकृतिको हो। हामी पनि अब प्रभावितै छौँ, सबै व्यवसायीहरू, सारा जनजीवन मुक्त छैन। अहिले उद्योग व्यवसाय चलेको छ कि छैन? किनकि अहिले त निषेधाज्ञा सहज भइसकेको अवस्था हो, खुल्लो भइसकेको अवस्था हो, उद्योग व्यवसाय चाहिँ सञ्चालनमा आइसकेका छन्। निषेधाज्ञा सहज भन्दा पनि अब यो
विवादास्पद जस्तो चाहिँ छ। अब कतिले खोल्न चाहेर पनि त्यति राम्रो चाहिँ व्यापार भइरहेको अवस्था छैन। सामान्य हेर्दाखेरि बजार खुल्ला देखिए पनि अघि पहिला पहिला हुने भन्दा 50-60%, 70% भन्दा बढी चाहिँ व्यवसाय भएको कुनै पनि व्यवसाय देखिएको छैन। अब खाद्यान्नदेखि बाहेक, खाद्यान्न चाहिँ अब बाध्यता हुँदो रहेछ, त्योदेखि बाहेकका अन्य व्यवसायहरू चाहिँ त्यति राम्रोसँग सञ्चालन भएको अवस्था चाहिँ छैन। खाद्यान्न बाहेक अरू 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 व्यवसाय चाहिँ सञ्चालन भएको अवस्था, अरू उद्योग व्यवसायहरू यो जुन अहिले सहज बनाइयो, सरकारले सहज बनायो, निषेधाज्ञा लगाइएको थियो लामो समयसम्म, त्यसपछि सहज बनाए, त्यसपछि उद्योग व्यवसाय सञ्चालनमा आइसकेका हुन् पूर्ण रूपमा? छैन। यसको प्रभाव पनि परिरहेको छ। जस्तो हाम्रो अब यो क्षेत्रमा भन्दा अब 2टा बिस्कुट फ्याक्ट्रीहरूमा राम्रै सङ्क्रमितहरू देखिए चाहिँ बन्द गर्नुपर्ने अवस्था पनि आयो। स्थानीयहरूले पनि अलिकति विरोध गरेको अवस्था पनि रह्यो। उद्योगहरूमा पनि अलिकति जोखिमको सम्भावनाहरू देखियो कारणले गर्दा पूर्ण रूपमा खुल्ला रूपले सञ्चालन गर्न पनि पाइएको छैन र सञ्चालन भएका उद्योगहरू पनि त्यति पूर्ण रूपले चलेका चाहिँ देखिँदैनन्। यो पूर्ण रूपमा सञ्चालन हुन नआउनुको कारण चाहिँ के? होइन, मान्छेहरू जुन अब बजारमा जुन चहल पहल थियो अगाडि, बाध्यात्मक परिस्थितिमा निस्किनु पर्ने अवस्थादेखि बाहेक अहिले पनि अब सामान्य अवस्थामा मानिसहरू निस्कन डराइरहेको अवस्था चाहिँ छ। हुन त अब यो कोरोनासँग लड्नुदेखि बाहेकको विकल्प छैन, योसँग जुझ्नुपर्छ र पनि त्यो एउटा सन्तास चाहिँ बाँकी नै रहेको छ। मानिसहरू त्यति खुल्ला ढङ्गबाट निस्किसकेको अवस्था चाहिँ छैन। उत्तमजी, खास यो जुन अहिले हामी भर्खर गरिरहेका थियौँ, उद्योग व्यवसायहरू पूर्ण रूपमा सञ्चालनमा आउन सकेका छैनन्, यो पूर्ण रूपमा सञ्चालनमा आउन नसक्नुको कारण चाहिँ के? यस्तो छ, खास गरी व्यापारहरू जो उद्योगहरू छ, अघि नि सदस्यले भनिसक्नु भएको छ, दोकान खुल्ला भएर के गर्ने, व्यापार छैन। दोकान खुल्ला गरे पनि भने जति सामानहरू उद्योगहरूबाट आइरहेको स्थिति छैन। उद्योगहरू पूर्ण रूपमा सञ्चालन हुनको लागि वास्तवमा भन्नु पर्दाखेरि नेपाली वर्करहरू, मैले बुझेसम्म नेपाली वर्करहरू कम्पनीमा चाहिँ कम हुने, विदेशी भारतीय नागरिकहरू वर्करहरू भएको कम्पनीहरू राम्रोसँग चले र तर नेपाली वर्करहरू भएको कम्पनीहरू राम्रोसँग चलेन। कोरोनाको सङ्क्रमित हुने डरले गर्दाखेरि यो नचलेको अवस्था र सरकारले जसरी जुन खालको नीतिले पछि बिचमा आएर लिएर आयो, कम्पनीले नै सबै आइसोलेसन वार्डहरू आफ्नो वर्करहरूलाई क्वारेन्टिन बनाएर राख्नुपर्ने भनेर जुन नीति ल्यायो, तर त्यो नीति यति छिटै 1-2 महिनामा सम्भव हुने खालका नीतिहरू होइनन्। किनभने कम्पनीमा बस्न खानेको व्यवस्थाको लागि सबै वर्करहरूलाई पनि भोलि बिहान केही भयो भने, सुविधा भएन भने उनीहरूले फेरि आन्दोलन गर्ने नेपालको प्रचलन छँदैछ। त्यो कारण पनि कम्पनीहरूले गर्न सक्नु भएन र उत्पादनहरू एकदमै न्यून उत्पादनहरू भइरहेको छ। त्यो उत्पादन कम भएको कारणले गर्दाखेरि बजारमा आउने मालको फ्लो कम भएको हिसाबले गर्दाखेरि केही हिसाबमा भावहरू पनि बढ्दै गइरहेको स्थिति छ। अहिले सहर हुँदै गर्दाखेरि जसरी हिजो सङ्कट जुन नाकाबन्दीको बेलामा महँगाइहरू बढिरहेको स्थितिपछि अहिले पनि केही हिसाबले केही महँगाइहरू बढ्दै आउने सम्भावना चाहिँ देखेको छ। बिस्तारै बढ्दै आएको छ। अहिले खाने तेलहरूको भावहरू बढिरहेको स्थिति छ। उत्पादन कम भएपछि ब्याज कम्पनीहरूले के अरे ब्याङ्कहरूले नछोडेपछि कम्पनीहरूले ब्याज उठाउनको लागि पनि भावहरू महँगो गरेको स्थिति छ। त्यसको माग सरस्वती हिसाबमा हेर्दा उपभोक्ता हामी सबैलाई पर्दैन। छत्रजी, अहिले खास उद्योगी व्यवसायहरूको अहिलेको समस्या चाहिँ के? उद्योगी व्यवसायको समस्या त अब राष्ट्रिय समस्याको कारणले गर्दा परेको, अब बजारकै खुल्लापन नहुनाको कारणले नै हो। अब जतिसुकै गाडीहरू खुलेको छ भन्दा पनि मान्छेको त्यो सन्तासको कारणले गर्दा उपभोक्ताहरू नै डराइएको, बाध्यात्मक अवस्थामा प्रयोग गर्नुपर्ने साधनदेखि बाहेक अरू कुराहरू चाहिँ उनीहरूले खुल्ला रूपमा किनिरहेको अवस्था छैन। जस्तो बजार खुलेको छ, अब कपडाहरूको व्यवसाय गर्ने, कपडा किन्न मान्छे ओर्लिरहेको छैन। खाद्यान्नदेखि बाहेक अब यो कोरोना नै यसको समस्या रह्यो र यसले यसको बनाएको सन्तास नै समस्या रह्यो। यसलाई बुझ्न कुन तरिकाले बुझ्दाखेरि चाहिँ उपयुक्त हुन्छ भन्ने सन्दर्भको कुराहरूले त्यो विरोधाभास हुनाले नै यस्तो अवस्था आएको हुनुपर्छ। ठ्याक्कै उद्योगी व्यवसायको हामीले कुरा गर्दाखेरि उनीहरूले के समस्या भोगिरहेका छन् अहिलेको अवस्थामा? उद्योग राम्रोसँग सञ्चालन नभएको अवस्थामा आफूले सञ्चालन गर्नुपर्ने खर्चहरू, ब्याङ्कमा तिर्नुपर्ने ब्याजदेखि लिएर कर्मचारीहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने अन्य कुराहरू व्यवस्थापन गर्न सबैलाई असिलो परिरहेको छ। केही सहज अवस्था चाहिँ भएको छ, अहिले नभएको चाहिँ होइन। र पनि आफ्नो सञ्चालन खर्च नै
निकाल्न नसक्ने अवस्थामा उद्योगी व्यवसायहरू रहेका अधिकांश उद्योगी व्यवसायहरू त्यस्तो अवस्थामा छन् र अब यसलाई कसरी संरक्षण गर्न सकिन्छ भन्ने सन्दर्भमा राज्यले ल्याएका प्याकेजहरूलाई अझ कसरी वैज्ञानिक बनाउन सकिन्छ र कसरी यिनीहरूको मनोबल उच्च बनाउन सकिन्छ भन्ने तरिकाको अब राज्यबाट नै व्यवस्थापन गर्नुपर्ने अवस्था चाहिँ देखिएको छ। उत्तमजी, गण्डकी प्रदेशको बारेमा हामीले कुरा गर्दाखेरि अलिकति पर्यटनलाई नै बढी के अरे केन्द्रित गरेको र कुरा गरेको हुन्छौँ। जता पनि गण्डकी प्रदेश भन्ने बित्तिकै पर्यटनको कुरा चल्छ र कृषिको कुरा चल्छ। यो पर्यटनको अवस्था अहिले कस्तो छ? तपाईँ म्याग्दीबाट हुनुहुन्छ, म्याग्दी भनेको एउटा प्रवेशद्वारको रूपमा हामी लिन्छौँ। कस्तो छ पर्यटकको रूपमा हेर्दाखेरि त म्याग्दी एकदमै जिरो नै छ अहिले। कुनै ठाउँमा पनि बाहिरी पर्यटकहरू आवत जावत नै बन्द नै छ भन्दा पनि भयो। र खास गरी मैले व्यापार नै गरेको करिब 50 सालदेखि अहिले 27 वर्षको अवधिमा मैले हेर्दै गर्दाखेरि वास्तवमा पर्यटकीय क्षेत्रबाट पर्यटक जुन खालको म्याग्दीमा पर्यटनहरू आउने गरे, चाहे आन्तरिक होस् चाहे बाह्य पर्यटनबाट आउने जुन खालको व्यापार छ त्यो व्यापारले नै म्याग्दीको के अरे व्यापारहरू हानेको रहेछ भन्ने जस्तो अहिले फिलिङ भइरहेको छ। किनभने उद्योगबाट सबै सामानहरू आउँदै गर्दाखेरि पनि ती जति पनि यहाँका होटलेहरू अथवा यहाँका पर्यटन व्यवसायमा आबद्ध भएका साथीहरू हुनुहुन्छ उहाँहरूले व्यापार गर्नै पाउनु भएको छैन। व्यापार गर्न नपाउँदाखेरि उहाँसँग लिङ्केज हुने करिब एक घरको 15-16 जनाको कामहरू नै रोक्का भएको छ। त्यो काम उहाँहरूले जुन खालको कृषिमा लगाउनु भएको छ त्यो कृषिलाई उनीहरूले जुन पुस्तकको बेलामा गरेको कृषिबाट उहाँबाट आम्दानी छैन। सिर्फ खानालाई मात्रै छ र अरूको पैसा देख्नलाई त्यो तिरबाट सक्षम हुनुहुन्न उहाँहरू। कृषिहरू बेचबिखन गर्ने सम्भव छैन। त्यो कारणले गर्दाखेरि पनि कुनै पनि चाहे पोर्टलको काम होस् चाहे भाडा माग्ने काम होस् चाहे कृषिकै काम होस् र बाहिरी मान्छेहरू आउँदाखेरि जुन खालको एउटा आर्थिक फ्लो क्यास फ्लो हुन्थ्यो त्यस्तो फ्लो अहिले देखिएको स्थिति चाहिँ छैन। र म्याग्दीबाट करिब घोरेपानीदेखि यता तातो पानी जमसमसम्ममा नै भन्नुपर्दाखेरि पनि त्यतातिर अहिलेसम्म बाहिरी मान्छे एउटा पनि आउन सकेको स्थिति छैन भने उहाँका व्यवसायहरूको हालत कस्तो भयो होला, त्यो उहाँहरूले यदि ऋण लिएर काम गर्नुभएको छ भने उहाँहरूको हालत कस्तो भयो होला सहजै हामीले बुझ्न सकिन्छ एउटा कुरा। अर्को कुरा साँच्चै यो लकडाउन यो कोरोनाको कारणले यति तहस नहस भइसकेको स्थितिमा यो कोरोना एउटा भयावह स्थिति हुन सक्छ त्यो कुरा आफ्नो पाटाको कुरा छ। तर त्यो भयावह भन्दा पनि भयावह भोकमरीबाट हुन सक्ने स्थिति चाहिँ देखिन्छ होला। भोकै मर्न नसकेला भोकले मान्छे नमर्ला त्यो छुट्टै हो। तर त्यसको जो मेन्टालिटी असर छ जुन खालको मेन्टालिटी असर छ त्यो रोगको भन्दा पनि भोकको मेन्टालिटी असर चाहिँ कडा हुन्छ जस्तो मलाई चाहिँ त्यसरी लागिरहेको छ। तपाईँ त्यहाँ उद्योग वाणिज्य सङ्घ पनि हुनुहुन्छ। निकै साना ठुला व्यवसायी उद्योगी व्यापारीहरूले तपाईँलाई आफ्नो समस्या पनि सुनाएको होलान्, गुनासो पनि सुनाएका होलान्। के छ उनीहरूको ठ्याक्क अहिलेको अवस्था चाहिँ कस्तो छ? के अवस्थामा छ? अहिले उहाँहरूको अवस्था एकदमै दयनीय अवस्था नै छ वास्तवमा भन्ने। र हामीले सुरुमा खास गरेर म्याग्दी जिल्लाकै हिसाबमा कुरा गर्ने हो भने म्याग्दी जिल्लाको बेनी बजार एकदमै सानो तर घना बस्ती भएको बजार हो। र यहाँको जति पनि व्यापार गाउँबाट झरेर अनि बल्ल यहाँबाट व्यापार हुने हो। र यहाँको जति पनि होटल व्यवसायहरू छन् त्यो होटल व्यवसायी पर्यटकमै आन्तरिक पर्यटनमा निर्भर छन्, केहीहरू बाह्य पर्यटकमा निर्भर छन्। तर मैले त सुरुमा लकडाउन भइसकेपछि मैले उहाँहरूलाई बोलाएर मैले भनेको पनि थिएँ अब तपाईँहरूको यो कोरोनाको कारणले गर्दाखेरि तपाईँहरूको अब व्यापार गर्न सक्नुहुन्न, तपाईँहरूले घरबाट तिर्न सक्नुहुन्न, तपाईँहरूले अब ताला लाएर घरबेटीलाई नै ताला बुझाउनुहोस्, एक फ्ल्याट मात्रै लिएर भाडा पनि सस्तो बनाएर बस्नुहोस् भनेर पनि मैले त्यो सुझाव पनि दिएँ। किनभने त्यो सुझाव दिन बाध्य पनि भइयो हामी। किनभने उहाँहरूले घरबाट तिर्न सक्ने स्थिति नै छैन, अहिलेसम्म पनि घरबाट तिर्न सक्ने स्थिति छैन। र हामीहरूले सबै म्याग्दीका व्यवसायीहरूलाई हामीले घरधनीहरूलाई अनुरोध गऱ्यौँ। उहाँहरूले पनि सबै घरधनीहरूले 1 महिनाको छुट पनि दिनुभयो। हामीले उहाँहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। म कार्यक्रम मार्फत म्याग्दीका जति पनि घरबेटी दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले व्यवसाय गर्नेहरूलाई 1 महिना 7 महिनाको घरबाट सबैले छुट दिनुभयो। र रूपमा पनि त्यो 1 महिना 2 महिना यो 1-2 महिना चल्ने यो प्रक्रिया नभएको हिसाबले पनि अरू बेला पनि यहाँ एकदमै गाह्रो भएको छ। र अहिले जुन नेपाल सरकारले पुनर्कर्जाको भनेर एउटा नीति ल्यायो त्यो पुनर्कर्जा कसरी पाउने भन्ने कुरा राष्ट्र ब्याङ्कले नीति ल्याइसके तापनि ब्याङ्कहरूले त्यो नीतिलाई कार्यान्वयन गरेको स्थिति चाहिँ छैन। किनभने उहाँले राम्रो ग्राहकलाई मात्रै ल आउनुहोस् यस्तो छ भनेर भनेको स्थिति छ। अलि
न्यून भएकोहरू अलिकता सङ्कटमा परेका व्यवसायीहरूलाई ती ऋणीहरूलाई त्यो खालको सुविधा दिएको स्थिति चाहिँ छैन र अहिले यो जुन खालको यो महिलाहरूलाई सहयोगी जुन खालको लोन 3 लाखदेखि 15 लाखसम्मको भन्ने छ यसले केही राहत हुन्छ कि भन्ने एउटा महसुस हामीहरूले गरेका छौँ। सबै ब्याङ्कहरूले त्यो बिना कुलाटर दिने भन्दै गर्दाखेरि पनि 1-2वटा ब्याङ्कहरूले बाहेक कमर्सियल ब्याङ्कहरूले कुलाटर नै चाहिन्छ भनेर उहाँहरूले भनिराख्नु भएको छ। कार्यक्रम कोरोना अर्थतन्त्र दबाव र प्रभावमा यहाँलाई पुनः स्वागत छ। छत्रधरजी, हामी भर्खरै म्याग्दीको बारेमा कुरो गरिरहेका थियौँ। पोखराको अहिले अवस्था कस्तो छ? तपाईँ लेखनाथ नगरपालिकाबाट हुनुहुन्छ, के छ अहिले पोखराको अवस्था? पोखरामा भर्खर अब यी सार्वजनिक सवारीका साधनहरू पनि सञ्चालन थालिसकेपछि बाहिर हेर्दा पुरानै अवस्था जस्तो देखिन्छ देख्नलाई। यहाँ कुनै रोगको प्रभाव छ, कसैसँग डराउनु पर्छ जस्तो चाहिँ देखिँदैन वातावरण। विशेष गरी मैले पर्यटनको कुरो गरेको छु, पर्यटन क्षेत्रको कुरा गर्दाखेरि कस्तो छ अहिले त्यहाँ? बिस्तारै केही खुल्ला त हुँदैछ। आन्तरिक पर्यटकहरूले नै हो व्यवस्थापन गर्ने, बाह्य पर्यटकहरू त देखिँदैनन् बाटाहरूमा। पुरानो त्यो लकडाउन अवधिभन्दा अगाडि रहेका केही पर्यटकहरू लेफ्ट साइडतिर केही 2-4 जना देखिन्छ। तर लेफ्ट साइड यो पर्यटकीय क्षेत्र यहाँको सबैभन्दा बढी पर्यटकहरू आएर बस्ने ठाउँ चाहिँ त्यो शून्य प्राय थियो अस्तिसम्म। अलिअलि खुल्लाको अवस्था चाहिँ छ अहिले। केही सास फेर्न मिल्ने अवस्था चाहिँ भएको छ। बिस्तारै सुधार हुँदै जाला, तर आजसम्मको अवस्थामा हेर्दा सन्तोषजनक अवस्था चाहिँ छैन। अब पोखरा पनि पर्यटकीय राजधानी भनेर हामीले चिन्छौँ र यहाँ धेरै पर्यटकीय स्थलहरू पनि छन् र पोखरालाई धेरै नै सपोर्ट गरेको पर्यटन क्षेत्रले नै हो। अहिले चाहिँ अब बिस्तारै सुधार हुँदै जाला। अब यो अहिले चाहिँ त्यति सन्तोषजनक चाहिँ छैन। हजुर, आन्तरिक पर्यटन भन्नुभयो त्यो अलिकति बढेको छ के? देखिन थालेका छन् मान्छेहरू आउन थालेका छन् पर्यटकहरू? बिस्तारै बिस्तारै त्यही पनि मान्छेहरू डराइरहेका छन्। अब बाहिर गएर होटलमा गएर खाना खाने, बाहिर ग्यादरिङ गर्ने काम चाहिँ भएका छैनन्। त्यसले गर्दाखेरि आन्तरिक पर्यटकहरू पनि अब बिस्तारै बिस्तारै सहज होला, तर अहिलेसम्म चाहिँ त्यति निस्किन सकिरहेको अवस्था चाहिँ छैन। के छ अहिलेको अवस्थामा सञ्चालन गर्न सकिन्छ त? खास गरिकन यो पर्यटनसँग जुन सम्बन्धित उद्योग व्यवसायहरू छन् त्यो अहिले सम्भावना छ, त्यो सञ्चालन गर्न सकिन्छ अहिलेको अवस्थामा? किनकि अब कोरोना त बढै छ। नै अहिले अब यस्तो पर्यटकीय होटलहरू खुल्ला गर्दाखेरि पनि त्यसको अपरेटिङ कस्ट हुन त अब घर भाडा, ब्याङ्कको ब्याज त लागि नै रह्यो होला, कर्मचारीहरूलाई दिनुपर्ने न्यूनतम वेतन पनि दिइरहनु पर्ने होला र पनि पूर्ण रूपमा सञ्चालन गरेर ती होटल व्यवसायहरूले, पर्यटकीय व्यवसायहरू जुन छन् तिनीहरूले चाहिँ अहिले खर्च धान्न सक्ने अवस्था चाहिँ छैन। खोल्दाखेरि पनि अब बिस्तारै नै अब लानुपर्छ। एकैचोटि खोलेर मात्रै पनि हुँदो रहेन भन्ने देखिएको छ। पसल खुल्ला छन् तर ग्राहक छैनन्, त्यस्तो अवस्था चाहिँ छ। ग्राहक चाहिँ किन छैनन्? मान्छेहरू डराइरहेका छन् अझै पनि। अब बाह्य पर्यटकहरू नआएको अवस्थामा यहाँका आन्तरिक पर्यटकहरू पनि गएर कुनै ग्यादरिङ गर्ने, कुनै प्रोग्रामहरू गर्ने, होटलहरूमा गएर बस्ने, खाने गर्न चाहिँ त्यो अब गर्न मिल्ने अवस्था चाहिँ भइसकेको होइन होला अहिले। उत्तमजी, हजुर, भर्खरै हामी बजारको बारेमा कुरो गर्यौँ। बजार खुल्या छ तर बजारमा ग्राहक छैनन्, उपभोक्ताहरू त्यति देखिँदैन, उपभोक्ताको त्यति चहल पहल भएको देखिँदैन। के कारणले होला यो? यस्तो छ, वास्तवमा यो कोरोना भाइरस कसरी सङ्क्रमित हुन्छ, कसरी सर्छ भन्ने कसैलाई यही हो, यसरी सर्छ भन्ने कुरा थाहा भएन अहिलेसम्म वास्तवमा भन्दा। र पहिलादेखि नै कस्तो हङ्गामा गरियो भने कोरोना भाइरस यसै बोले पनि सर्ने, छोए पनि सर्ने, हिँडे पनि सर्ने, यो खालको जुन हङ्गामा भयो। र मलाई त लाग्छ अब कोरोना भाइरसलाई यसरी लुकेर होइन, हिँडेर नै यसको समस्या समाधान गर्नुपर्छ। योसँग अब डराएर लुकेर यसको समस्या समाधान हुनेवाला छैन। किनभने हामी त्यति सम्पन्नशाली छैनौँ 6 महिना वर्ष दिनसम्म भित्र बसेर अनि खाना पुग्ने स्थितिमा हामी नेपाली जनताहरू छैन वास्तवमा भन्ने भने। अघि भने जस्तै गरेर बजारमा मान्छेहरू आउनै डराएको छ भनेर जुन भनिन्छ, भएको पनि स्थिति त्यो छ। किनभने नेपालमै एउटा मलाई अचम्म लागेको कुरा मैले हरेक फ्लोरमा पनि उठाउने गरेको छु। डाक्टर साहबहरूले भन्नुहुन्छ 3 मिटरको दूरीमा बसेपछि सर्दैन भन्नुहुन्छ, तर उहाँहरू त्यो सङ्क्रमितसित 2 कोस टाढाबाट कुरा गर्नुहुन्छ। यसले गर्दाखेरि जनतालाई के भएछ भने ओहो यो कोरोना लाग्यो भने त भर्खरै मरिन्छ कि क्या हो भने जस्तो यो जुन खालको यो प्रभाव भयो, यो खालको जुन प्रभाव भयो यो नै गलत भयो। जसरी विदेशमा इन्डिया हेरौँ न, इन्डियामा पुरा खोलेर हिँड्दाखेरि पनि आखिरमा मर्नेको सङ्ख्यामा त पहिलाको रेसियो भन्दा त्यही भन्दा बढी त भएको छैन नि त। कोरोनाबाट मर्यो होला वा अरूको हालबाट मर्यो होला, त्यो फरक होला।
तर कोरोनाबाट मर्दाखेरि पनि त धेरै नै ती केही पनि नभएका मान्छे कोरोना नितान्त कोरोनाको कारणले नै मरेको भन्ने त अहिलेसम्म भएको छैन नि। तर त्यो सुरक्षा विधिलाई अपनाए पनि देशमा अरू व्यवसायहरू गर्न सकिन्छ, देशमा पर्यटन व्यवसायलाई फस्टाउन बनाउन सकिन्छ, हामी घुम्दै जाने हो, आफ्नो सुरक्षा गरेर घुम्न सकिन्छ भन्ने खालको प्रचार गर्न जरुरी छ। अब यस्तो खालको विज्ञापन गर्न जरुरी छ। कोरोना भनेको रुगाखोकी मात्रै हो, रुगाखोकीलाई हाम्रो एक्सर्साइजबाट अथवा यस्तो यस्तो खानाबाट हामीले त्यसलाई निराकरण गर्न सक्छौँ, तर सामान्य हो यो भनेर यो खालको प्रचार गर्न हामी सक्यौँ भने हाम्रो आन्तरिक पर्यटकहरूलाई पनि त्यो हिसाबले हाम्रो होटलहरू व्यवस्थापन गर्न सक्छौँ, हाम्रो सुरक्षा छ भनेर प्रचारबाजी गर्न सक्यौँ भने बल्ल अब केही फस्टाउन सक्ला। नत्र भने सधैँ यसरी डराउने हो भने त कहिले फस्टाउने यो? डराएर त काम छैन, तर वास्तवमा यसको बारेमा सम्पूर्ण सूचना पनि नभइसकेकोले गर्दा अलिकति गाह्रो भएको होला। छत्रधरजी, के छ यो अहिलेको अवस्थामा यो कोरोना अब कहिलेसम्म भन्यो भन्ने कुरा त हामीलाई थाहा छैन। कहिलेसम्म 2 महिनामा पनि जान सक्ला, अलिक लामो समय पनि जान। अनि के गर्ने? यसरी नै सबै कुरा बन्द गरेर बसिराख्ने, ठप्प गरेर बसिराख्ने, घरमा बन्द भएर बसिराख्ने कि अगाडि पनि बढ्ने? अब अगाडि नबढ्नुको त विकल्प नै देखिँदैन। अब कस्ता खालका विरोधाभासपूर्ण कुराहरू निस्किन थाल्यो पहिलेबाट भने बढी सन्तास चाहिँ विश्वव्यापी रूपमा अब विश्व स्वास्थ्य सङ्गठनदेखि लिएर राज्यले पनि जुन एउटा डर भयो, पहिला 1 मिटरको दूरी अनि पछि 2 मिटरको दूरी, अब मान्छेहरू मृत अवस्थामा भइसकेपछि तिनीहरूलाई व्यवस्थापन गर्ने सन्दर्भमा ठुलो हङ्गामा भयो। त्यसले गर्दा यो भयङ्करै ठुलो रोग हो कि भन्ने सन्तास जुन रह्यो जनमानसमा, त्यो सन्तास हटाउन चाहिँ बिस्तारै मानिसहरूले आफैले बुझ्दै हट्दै गएको छ। अब योसँग लड्नुको विकल्प चाहिँ छैन। अब हामी यसलाई कुरेर बसेर साध्य पनि छैन। जस्तो पाकिस्तानले लकडाउन नगरिकन पनि व्यवस्थापन गर्दाखेरि अहिले सामान्य अवस्था देखिन्छ। इन्डियामा बढ्दा ठुलो रेसियोमा बढेको देखे पनि मृत्युदर चाहिँ मोर्टालिटी रेट चाहिँ सामान्य अवस्थामै छ। अब हाम्रो देशमा पनि सङ्क्रमितको तुलनामा डराएर बसेर चाहिँ हुँदैन। अब यसको लागि लड्न नै पर्छ। राज्यले त्यही खालका वातावरण बनाइदिने हो, गर्ने त अब व्यवसायहरू जनमानसले नै गर्ने हो। अब हामी लड्नुपर्छ यसको लागि चाहिँ, कुरेर बसेर चाहिँ हुँदैन। अब उत्तमजी, हजुर, अहिले अवस्था उद्योगी व्यवसायीहरू आफै उद्योग व्यवसाय सञ्चालन गर्न सक्ने अवस्था छ? उद्योगी व्यवसाय अब सक्ने अवस्थामा अधिकांश उद्योगी व्यवसायीको के गुनासो छ भने हामीसँग अब पुँजी छैन लगानी गर्ने। यो समस्या एकदमै तड्कारो समस्या भइरहेको स्थिति छ। पैसा जाति सबै ब्याङ्कमा गएर थुप्रिएको स्थिति नै पक्का हो। जस्तो उदाहरणको लागि मैले के भन्न चाहन्छु भने कोरोनाको कारणले यो 6 महिनाको अवधिभर सरकारले करिब 10 देखि 15, 13-14 अरब रुपियाँ खर्च गर्यो। त्यो 13-14 अरब रुपियाँ कहाँ गयो त? त्यो पैसा नेपालभित्र रह्यो कि नेपाल बाहिर छरियो? त्यो एकपल्ट हेर्नुपर्ने स्थिति देखिएको छ। वास्तवमा जति पनि नेपाल सरकारले नीति ल्यायो त्यति बेला मलाई त लाग्छ त्यो पैसाहरू यदि अरू विकास निर्माणमा लागू गरेको भए सबैको हातमा पुग्थ्यो नि। कहीँ न कहीँ स्रोतबाट कुनै पनि हिसाबबाट सानादेखि ठुलोसम्ममा त्यो बाँडिन्थ्यो ती पैसाहरू। अहिले कोरोनाको लागि मात्रै भनेर खर्च हुँदै गर्दाखेरि धेरै जसो यो ठुलोभन्दा ठुलो एमाउन्टमा यो अग्रपन्थीको तलब भत्ता भनेर नै खर्च भएको स्थिति छ। चाहे डक्टरलाई हो, चाहे पेसेवर जुन अग्रपन्थीमा हुनुहुन्थ्यो कर्मचारी साथीहरू, उहाँहरूलाई यो खर्च भयो। अथवा मेडिकल लाइनमा मात्रै खर्च भयो, त्यो अरू लाइनमा खर्च हुन सकेन। अरू लाइनमा खर्च हुन नसक्नु भनेको यो एक सेक्टरमा मात्रै गएर डम्पिङ बस्यो त्यो रकमहरू, जसको कारणले देशमा नै पैसा क्राइस हुन पुग्यो। पैसा जति ब्याङ्क खातामा मात्रै पुग्यो। यदि त्यो पैसालाई अघि भने जस्तै गरेर सरल तरिकाले पाकिस्तानको जस्तो, इन्डियाको जस्तो तरिकाले त्यसलाई त्यो कोरोनाको क्षेत्रमा मात्रै त्यति साह्रो अग्रपन्थीमा यति भत्ता उति भत्ता, यसलाई यति खर्च, क्वारेन्टाइनको लागि यति खर्च भनेर त्यो खालको नर्मल हिसाबमा लगिदिएको भए त्यो पैसा विकास निर्माणतिर जान्थ्यो। विकास निर्माणमा हुँदाखेरि साना मजदुरदेखि लिएर ठुला साहुहरूसम्मले त्यो पैसाहरू बाँडफाँड गर्ने अवसर मिल्थ्यो। त्यो अवसरले गर्दाखेरि पैसा जति बजारतिर गाउँतिर फैलिन्थ्यो र अहिले त्यो व्यवसाय गर्दा जुनसुकै उद्योगमा पनि कुनै उद्योगमा त्यो सामानहरू खरिद गर्न सक्ने हुन्थे। अहिले मेडिकल लाइनमा मात्रै यो पैसाहरू खर्च भए, जसको कारणले मेडिकल उद्योग बाहेक अरूहरू नचल्ने भए, अरू उद्योगहरू धराशायी भए। यो हिसाबले गर्दाखेरि पनि देशमा अब उद्योग चलाउनलाई धेरै गाह्रो भइसकेको छ। र अनि यो 6 महिनासम्म जसरी ब्याङ्क ब्याज थुप्रियो, 6 महिनासम्म ब्याङ्क ब्याज व्यापार नगरिकन बस्दाखेरि त ब्याङ्क ब्याज त थुप्रिएर जाँदाखेरि त्यो ब्याङ्क ब्याजलाई
टिकाउन नै उद्योगलाई अब समस्या पर्यो, टिकाउन सक्ने स्थिति नै छैन। वास्तवमा भन्दाखेरि त्यो ब्याङ्क ब्याज नचलाइकन बसिराख्दाखेरि रोटेसन हुन्थ्यो र पो त्यो ब्याजहरूलाई चलाउन सकिन्थ्यो। व्यापारै नगरिकन बसिराख्यो भने त त्यसको त 1 को 2 हुने भयो, 1 को 2 कसरी चलाउन सकिन्छ? त्यो कारणले पनि अब यो जति पनि उद्योगहरूलाई सरकारबाट ब्याजको एउटा व्यवस्थापन गर्न सक्यो भने ती उद्योगहरू फेरि सस्टेन भएर चल्न सक्छन्। सस्टेन भएर चल्यो भने त्यो उद्योगबाट भएका लागतहरू सरल मूल्यमा बजारसम्म आउन सक्छन्। सरल मूल्यमा बजारमा आयो भने बल्ल जनताहरूले खरिद गरेर खान सक्ने स्थिति आउला। नत्र जुन खालको ब्याज यो तरिकाले वृद्धि भयो जसले त्यो लगानीमा नै उसको डबल के अरे मूल्य पर्ने भयो, किनभने ब्याज त तिर्नु पर्यो। ब्याज तिर्नको लागि सामानको भाव वृद्धि नगरेसम्म ब्याज चलाउन सक्ने स्थिति त छैन। उसले कर्मचारीलाई जुन आधी तलब भए पनि दिनु परेको छ, ब्याज पुरै दिनु परेको छ। त्यो हिसाबले पनि जबसम्म यो अब सरकारले त्यो ब्याज ती उद्योगीहरूको ब्याज सरकारबाट नै एउटा कन्ट्रिब्युसन गर्न सक्यो भने अब तिमीहरूले सरल मूल्यमा फेरि उत्पादन गर, तिमीहरूलाई यो ब्याज हामी व्यवस्था गरिदिन्छौँ भनेर सरकार लाग्नुपर्ने स्थिति छ। अन्य खर्चहरूलाई जोगाएर भए पनि यो व्यवसाय सञ्चालन गर्नको लागि सरकारले ब्याजको मिनाको लागि ब्याजको सरकारबाट अनुदानको लागि चाहिँ गर्न एकदमै जरुरी छ। छत्रधरजी, अहिलेको अवस्थामा सरकारले के गर्नु पर्थ्यो? खास गरिकन यो उद्योग व्यवसायलाई पुनः यो चलायमान बनाउनको लागि के गर्नु पर्थ्यो जस्तो लाग्छ? उद्योग व्यवसाय सञ्चालन गर्नका लागि उद्योग व्यवसायहरूलाई आफूलाई परेको जुन मर्का छ, अघि उत्तम सरले पनि भन्नुभयो, राज्य तहबाट चाहिँ अलिकति गम्भीर भएर अलिकति एनालाइसिस गरेर वास्तवमा पीडामा परेका उद्योगहरू कुन हुन् सबैलाई एउटै क्याटेगोरीमा राख्दाखेरि धेरै राज्यबाट खर्च हुँदा वास्तवमा पीडितले नपाउने सम्भावना चाहिँ हुँदो रहेछ। अलिकति क्याटेगोराइज चाहिँ गर्नुपर्ने कुन क्याटेगोरीको बिजनेसलाई चाहिँ बढी प्रभाव परेको छ, कुनलाई कम परेको छ, कसलाई चाहिँ कसरी उठाउन सकिन्छ भनेर अलिकति गहिरिएर व्यवस्थापन गर्नुपर्ने देखिन्छ। र कृषि क्षेत्रलाई नै र पर्यटक क्षेत्र त बिस्तारै सुधार हुँदै जाला, हाम्रो अधीनमा छैन त्यो। हामीले वातावरण बनाउँदै जाने हो, बाह्य पर्यटकहरू त त्यस पछाडि बिस्तारै सहज भएपछि आउने हो र आन्तरिक पर्यटनलाई पनि कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने सन्दर्भका कार्यक्रमहरू र कृषि क्षेत्रमा पनि जस्तो अहिले अब राज्यबाट ठुलो लगानी भएको छ। अब कृषिदेखि लिएर यो महिला उद्यमीहरू अनि विदेशबाट फर्किरहेका युवाहरूका लागि भनेर कार्यक्रमहरू त ल्याइएको छ। अब केही न केही गरेर कसैलाई व्यस्तता बनाएर राष्ट्रिय उत्पादन बढाउने भनेर कार्यक्रम त बनाइएको छ। तर त्यसको प्रभाव चाहिँ के परेको छ, कस्तो तरिकाले त्यो कार्यक्रम राख्नुपर्ने थियो, एउटा देखाउनको लागि मात्रै काम गरिएको हो कि त्यसले कुनै इफेक्ट गर्छ राज्यलाई, राष्ट्रिय आम्दानीमा केही सपोर्ट गर्छ भन्ने सन्दर्भमा चाहिँ खासै त्यसको अनुसन्धान अध्ययन नगरिकन गरिएका कार्यक्रमहरू जस्ता देखिन्छन्। जस्तो उदाहरणको लागि मैले अलिकति समय लिन चाहेँ, कृषि क्षेत्रमा गरिएका अनुदानहरू वास्तवमा कुन उत्पादन बढायो भने निर्यात प्रवर्धन गर्न सकिन्छ, आयातलाई प्रतिस्थापन गर्न सकिन्छ, निर्यात प्रवर्धन गर्न सकिन्छ, त्यस्ता कुराहरूलाई मात्रै सपोर्ट गर्ने। जस्तो अलिकति यो कुखुराको कुरा गर्न लाग्यो, म कुखुरा व्यवसायी पनि हुँ। कुखुराको उत्पादन यति धेरै बढ्यो कि कुखुराको उत्पादन निर्यात गर्न योग्य छैन नेपालको, त्यो क्याटेगोरीमा नेपाल पुग्न सकेको छैन। र राष्ट्रभित्रै खपत हुने कुखुरा कति उत्पादन गर्दाखेरि राष्ट्रमा उपयुक्त हुन्छ, कतिभन्दा बढी गर्यो भने बढी हुन्छ। जस्तो चल्ला उत्पादन बढी भयो भने चल्ला उत्पादकलाई पनि नोक्सान, ल्याएर खुवाएको सबै आयात गरेको दानामा पनि नोक्सान। यस्ता दिएका सपोर्टहरूले कस्तो खालको प्रतिफल निकालेको छ भन्ने एनालाइसिस नगरिकन गरिएका कारणले गर्दाखेरि पनि वास्तवमा सरकार राज्यबाट गरिएका लगानीहरू चाहिँ उपयुक्त छैनन्। मैले भन्न खोजेको क्याटेगोराइज गराएर अनुदान दिँदाखेरि, सपोर्ट गर्दाखेरि, अब व्यवसायहरूलाई ब्याजको अनुदान दिँदा अथवा व्यवसाय सुरु गर्नको लागि अब अहिले पुनर्लगानीका कुराहरू आएका छन्, पुनर्कर्जाका आएका छन्, अलिकति गहिरिएर अध्ययन गरेर क्याटेगोरी गराएर वास्तवमा पीडित भएको पक्षलाई चाहिँ उत्थान गर्न सक्ने गरी समग्रमा कार्यक्रम ल्याउँदाखेरि लगानी ठुलो हुने, तर अनावश्यक भनौँ न अनावश्यक त कसैलाई पनि छैन, तर बढी आवश्यक जसलाई छ त्यसले चाहिँ अनुदान नपाउने, सपोर्ट नपाउने सम्भावना रहँदो रहेछ। त्यो भएर यसलाई अलिकति राम्रा एक्सपर्टहरू राखेर राष्ट्रिय अर्थतन्त्रमा कस्तो खालको प्रभाव पार्छ, कस्ता व्यवसायहरू बढी पीडित छन्, कस्तालाई कसरी उठाउन सकिन्छ भन्ने सन्दर्भमा कार्यक्रम नै बनाएर चाहिँ गर्नुपर्छ। त्यसै राज्यले हतारको भरमा चाहिँ कार्यक्रमहरू ल्याउनु हुँदैन, अलिकति अध्ययन गरेर ल्याउनु पर्छ जस्तो चाहिँ लाग्छ। सरकारले त अध्ययनै गरेर ल्याएको होइन र कोरोनाले अति प्रभावित व्यवसाय कुन कुन छ, प्रभावित व्यवसाय कुन कुन छ, अति प्रभावितलाई हामी यो सुविधा दिने, कम प्रभावितलाई यो सुविधा दिने भनेर सरकारले त ल्याइसक्यो होइन। जस्तो अब पुनर्कर्जाको कुरा
राम्रो सपोर्टको कुरा आएको छ। अब मैले अघि उत्तम सरले पनि भन्नुभयो, ब्याङ्कले फोन गरेका छन्, आफ्नो कुन क्लाइन्ट राम्रो छ, कुन ग्राहक राम्रो छ, कसको ऊ छ, त्यसलाई सम्भावना उसले सकेसम्म त्यही व्यक्तिलाई हाम्रो एउटा ब्रान्चबाट 4-5वटा फाइलहरू मागिएको छ र उसले त्यस्तै सपोर्ट गर्ने गरेर मागेको छ। उसले अब पठाएका मध्येमा वास्तवमा पीडितलाई त्यो थाहा पनि नहुन सक्छ, नपाएको पनि हुन सक्छ। यसलाई अलिकति त्यो सुविधा चाहिन्छ, तर वास्तवमा त्यो सुविधा चाहिएको कसलाई कि सबैलाई दिन सक्ने अवस्था रहन्थ्यो भने त कुनै आपत्ति थिएन, व्यवसायी सबैलाई सपोर्ट गरिदिन्थ्यो। तर सँगसँगैको व्यवसाय कसैले पाउने कसैले नपाउने अवस्था रह्यो भनेदेखि पनि त्यसले त्यति राम्रो प्रभाव चाहिँ पार्दैन कि भनेर म अलिकति अध्ययन गरेर क्याटेगोराइज गराएर गर्नुपर्छ भन्ने चाहिँ लागेको हो। तमले के लाग्छ, सरकार गम्भीरै भएन या सरकारले बुझ्नै सकेन यो रोगसँग कसरी लड्ने? यो विषयमा सरकारले बुझ्नै सकेन वास्तवमा। मैले भन्नुपर्दाखेरि त, किनभने हामीहरूले जे चिज पनि सरकारले कहाँ बुझ्न सकेको स्थिति छैन भने देशको जति पनि उद्योगहरू छन्, उद्योगलाई सस्टेनेबल कसरी बनाउने भन्ने कुरामै सरकार कहिले पनि दत्तचित्त रहेन। ती कम्पनीहरूबाट उही कर कसरी उठाउने, कुन हिसाबले कर उठाउने, चाहे त्यो नीतिहरू परिवर्तन भए, देशमा आर्थिक ऐन नियमहरू परिवर्तन गए, उद्योग सञ्चालन गर्नलाई राम्रो पोलाइट खालको बनाउनु पर्छ भनेर नीति नियमहरू परिवर्तन त भए, तर नीति नियम परिवर्तन हुँदै गर्दाखेरि त्यो नीति निर्माणको जुन कार्यान्वयन पक्ष हो त्यो परिवर्तन हुन सकेनन्। त्यसको जुन विनियमहरू परिवर्तन हुन सकेनन्, चाहे जग्गा प्राप्तिका हो, चाहे कुनै पनि होस्, करका सम्बन्धी होस्, यति वर्षसम्म अनुदान, करमा अनुदान भनेर होस्, करमा अनुदान कहिले पनि दिएन, तर उसले अनुदान मात्रै भनेर छोड्यो। करमा आर्थिक ऐनमा उसले त्यो उल्लेखै गर्दैन, जसले गर्दाखेरि आन्तरिक राजस्व कार्यालयहरूले करमा कहिले पनि उहाँले छोडिदिन सक्नु भएन। जुन खालको मन्त्रीमण्डलबाट निर्णयहरू हुन्छन् अथवा सचिव लेभलबाट भएका निर्णयहरू, त्यसलाई फेरि सम्बन्धित विभागमा गएर त्यसलाई कार्यान्वयन पक्षमा विनियममा परिवर्तन गरिँदैन। त्यो विनियममा परिवर्तन नगरिँदाखेरि त्यो भएका निर्णयहरू कार्यान्वयन पक्ष राम्रो तरिकाले भएको स्थिति चाहिँ छैन। जस्तो उदाहरणको लागि अहिले नेपाल राष्ट्र ब्याङ्कले जुन पुनर्कर्जाको अवधारणा ल्यायो, पुनर्कर्जा असाध्यै राम्रो स्थिति हो, तर सबै व्यापारीहरूलाई, ती उद्योगपतिहरूलाई पुनर्कर्जामा समावेश हुन ब्याङ्कहरू त मानेको स्थिति छैन नि त। मैले अघि नै भनिसकेँ, त्यो ब्याङ्क जुन ब्याज थुप्रेर बसेको छ, त्यो ब्याज त एक दिन न एक दिन त्यो व्यवसायले तिर्ने नै हो। त्यसको लगानी त बढ्यो, त्यो ब्याज थुप्रेर बस्दाखेरि लगानी त बढ्यो, त्यो ब्याज त उसले तिर्ने नै हो। बरु त्यो ब्याजसम्म सरकारले ल हामी यति अनुदान दिन्छौँ भनेर बोलिदिएको भए त्यो व्यवसायहरू त कमसेकम अलि उत्साहित भएर व्यापार गर्न त सक्थे नि। र जति पनि उत्पादन भएका चिजहरू छन्, त्यो उत्पादन भएका चिजहरूलाई बिक्री गर्ने ठाउँै छैन अहिले, किनभने जनतासँग पैसा छैन। जनतासँग पैसा पुर्याउनको लागि त्यो खालको कार्यान्वयनहरू देशले ल्याउनु पर्यो, स्थानीय तहहरूले ल्याइदिनु पर्यो। स्थानीय तहमा उही खालि रातको कुराहरू आउँछ, रातमा के हुन्छ, महिना 2 महिनामा 2500को सामानले त्यसको परिवार त चल्दैन होइन। त्यो हिसाबले पनि हामीहरू जुन खालको अहिलेको यो परिपाटी बन्यो, जति पनि कानुनहरू बने राम्रा बने, तर कार्यान्वयन पक्ष राम्रा बनेनन्। त्यसले गर्दाखेरि पनि अहिले यो प्रभाव अहिले गाउँमा टोलमा नै पुगेको छ। यो हिसाबले जबसम्म यसलाई खास गरेर यो अनुदानमुखी भन्दा पनि मैले त उत्पादनमा खरिदमुखी भनेर भन्छु। सरकारले खरिद गरेर जति पनि सामानहरू उत्पादन गर्छ त्यो खरिद गर्ने जिम्मा हाम्रो भनेर सरकार बोलिदिने हो भने व्यवसायलाई उत्पादन गर्नमा कसैले छेक्दैन, उनीहरू आफै उफ्रिएर उत्पादन गर्नपट्टि लाग्छन् जस्तो मलाई लाग्छ यसमा। तर उत्पादन गरे बिक्री गर्ने ठाउँ छैन। कृषिमा अरबौं रुपियाँ अनुदान दिइएको छ, तर त्यो कृषकबाट उत्पादन भएका चिजहरू बेच्ने ठाउँ छैन। अनि बेच्ने ठाउँ नभएपछि अनुदान दिएर उत्पादन गरेर के गर्ने? अनि 1 वर्ष उत्पादन गर्छ, अर्को वर्ष उसले छोड्छ, अनि त्यसको उत्पादनमुखी त्यसले उत्पादन गरेको चिजलाई खरिद गर्ने ग्यारेन्टी सरकारले गरिदिने हो भने त आयातलाई रोक प्रतिस्थापन गर्न हामी सक्छौँ नि। अघि भनिसक्नु भएको छ छत्रजीले, कुखुराकै हिसाब गरौँ न, कुखुरालाई अनुदान नदिउँ, तर त्यसले उत्पादन गरेको कुखुराहरूलाई त्यसलाई कसरी विदेशमा निर्यात गर्न सकिन्छ, त्यो तरिकाले त्यो खालका उद्योग, त्यसलाई जुन फ्रिजिङ गर्ने उद्योग सरकारले डिलिङ गरोस् न। जति पनि कुखुरा उत्पादन गर्छ, अन्डा उत्पादन गर्छ, ल्याऊ हामी बिक्री गर्नमा हामी पहल गर्छौँ, हामी बेचिदिन्छौँ भनेर सरकार लाग्ने हो भने पोल्ट्री फार्मवालालाई पैसा दिनु पर्दैन, आफ्नै लगानीमा उत्पादन गरेर सरकारलाई बुझाउन तयार छन्। चाहे पोल्ट्री फार्म होस्, चाहे कृषि होस्, चाहे जुनसुकै
जुन जति पनि देशमा अहिले आवश्यक छ ती चिजहरूलाई उत्पादन गर्नमा समस्या मैले त देख्दैन, तर त्यसको बिक्री गर्ने ठाउँलाई समस्या छ। बिक्रीमा अनुदानमुखी बिक्री देखाउनुपर्छ सरकारले जस्तो लाग्छ मलाई। सत्रजी भर्खरै उत्तम एउटा कुरा निकाल्नु भयो, उहाँले भन्नुभयो कि जनताको क्रय शक्ति कमजोर भइसकेको छ, जनताको खल्तीमा पैसा छैन भन्नुभयो। जनताको खल्तीमा पैसा ल्याउनको लागि चाहिँ के गर्नु पर्ला? जनताको हातमा पैसा पार्नको लागि अघि उत्तमजीले भनेको कुरा म एउटै कुरामा आएँ, उत्पादनमा लगेर सबै जनतालाई जोड दिने, जनताको उत्पादनलाई चाहिँ राज्यले जिम्मा लिइदिने र जति पैसा यहाँबाट विदेशिन्छ त्यो पैसालाई कसरी हुन्छ नेपालमै रोक्न सक्ने वातावरण बनाउने। जस्तो मैले अघि नै आयो कुखुराको कुरा, कुखुरामा नेपाल कुखुरामा आत्मनिर्भर छ, अन्डामा आत्मनिर्भर छ, तर कुखुरा उत्पादनका लागि चाहिने मेडिसिनमा त्यसमा बनाउने दानामा आत्मनिर्भर छैन। उताबाट रोकिने बित्तिकै यहाँ सबै धराशायी हुन्छ। अब हामी यदि अनुदान दिन्छौँ, यदि अनुदान दिनुपर्ने भने यहाँ मकै उत्पादकलाई, भटमास उत्पादकलाई, गहुँ उत्पादकलाई अनुदान दिनुपर्छ र त्यसको पनि उत्पादनको आधारमा दिनुपर्छ। उसले उत्पादन गरिदिएको सामान खरिद गरिदिएर दिनुपर्छ, उसलाई कहिले पनि निरुत्साहित हुन दिनु हुँदैन। उत्पादन गरेका तरकारीहरूलाई राज्यले किनिदिनुपर्छ, बिग्रेको अवस्थामा बिमाको व्यवस्था गरिदिनुपर्छ। अर्को पैसा दिएर, ब्याङ्कबाट पैसा दिएर लगानी गरेर मान्छेलाई व्यवसायी बनाउँछु भनेर भन्दा पनि भएका व्यवसायलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्नेतिर लाग्नुपर्ने रहेछ। र कुखुरामा अनुदान पाइन्छ अरे, कृषिमा अनुदान पाइन्छ अरे भने चाडा खोर बनायो, झोलामा एउटा बनायो, अनुदान खायो, अनि व्यवसायी त होइन ऊ, केही अनुदान खानको लागि सुरु गर्यो। के भन्नुभयो? झोलामै खोर बनायो। झोलामा एउटा फाइल बनाउँछ, झोलामा कार्यालय बनाउँछ र अनुदान खाने पनि आए। यो कृषिमा बनाइएका अनुदानहरू चाहिँ प्राय एउटा फर्म दर्ता गर्यो, सबै व्यवस्थापन गर्यो, अब 2-4वटा खोर बनायो अथवा गाई पाल्यो, अनि अनुदान खायो, अनि उसलाई निरन्तर व्यवसायलाई निरन्तरता दिएन, राज्यको सम्पत्ति दुरुपयोग भयो, तर वास्तवमा ऊ व्यवसायी थिएन। अनुदानको लागि उसले त्यो कार्यक्रम बनाएको थियो, उसको पहुँच थियो माथि र उसले त्यो अनुदान लिएको थियो। त्यस्ता खालका अनुदानमा राज्यको सम्पत्ति धेरै दुरुपयोग भयो। र त्यो अनुदानलाई चाहिँ उत्पादनमा लगेर जोड दिने र उत्पादकका उत्पादनहरूलाई चाहिँ राज्यले लिइदिने। जस्तो अब खसी बाख्राहरू चाहिँ इन्डियाबाट ल्याउनु पर्छ भने त्यो आयातलाई रोक्नको लागि त बरु यहाँ उत्पादन गरेका खसी बाख्रालाई चाहिँ अनुदान दियो भने, उत्पादन भएका अनुदान दियो भने कमसेकम नेपालबाट बाहिर जाने पैसा त नेपालभित्रै रोकिन्छ। कसरी आयातलाई हामीले प्रतिस्थापन गर्न सक्छौँ र निर्यातलाई प्रवर्धन गर्न सक्छौँ भन्ने खालका विषयलाई मात्रै अनुदान दिने वातावरण बनाउने र उत्पादनसँग लगेर अनुदानलाई जोड दिने हो भने वास्तवमा नेपालमा उत्पादन भएको वस्तुले खाद्यान्नमा चाहिँ आयात गर्नुपर्ने अवस्था रहँदैन। उत्तमजी, हजुर, अब चाडबाडको बेला छ, वास्तवमा जनताको खल्तीमा पैसा कसरी आउँछ अहिलेको अवस्थामा? के गर्नु पर्ला सरकारले यसको लागि? अब यो अहिलेलाई यदि छिटै जनताको खल्तीमा पैसा आउने त होइन। मैले अघि पनि भने जबसम्म जनताले उत्पादन गरेको चिज सरकारले खरिद गर्ने व्यवस्था हुँदैन तबसम्म जनताको हातमा पैसा आउने त कुरै हुँदैन। एउटा अर्को कुरा, जति पनि विकास निर्माणका कुराहरू छ, विकास निर्माणका कुराहरूलाई, विकास निर्माणका जति पनि काम छ त्यसलाई तत्काल हिसाबमा सञ्चालन हुनुपर्छ। विकास निर्माणको कुराहरू सञ्चालन भयो भने, उनीहरूले काम गर्न पायो भने मात्रै जनताको खल्तीमा पैसा आउने हो। र हाम्रो म्याग्दीमा एउटा अहिले त झन् खास गरेर मैले म्याग्दीको सेक्टरमा मात्रै कुरा गर्दाखेरि न विकास निर्माणका कामहरू अगाडि बढ्न सकेका छन्, न पर्यटकहरू भित्रिन सकेका छन्, न आन्तरिक पर्यटक आए न बाहिरी पर्यटक आए भने यहाँका जनताहरूले त अनि कसरी पैसा देख्न सक्छ? त्यो भएको हिसाबले अलिअलि भएका उत्पादनहरू पनि यहाँ बिक्री गर्ने अहिले बजार छैन। मैले अघि त्यही भएर भने कृषि चाहे जुनसुकै उत्पादन गर्ने साना साना उद्योगीहरू, साना साना जुन पेसा गर्नेहरू साथीहरू हुनुहुन्छ, उहाँहरूको सामान किनिदिने ठाउँ पनि यहाँ छैन अहिले। र त्यो किनिदिने ठाउँ, हिजो किनिदिने ठाउँ भएन, उत्पादन गरेनन्, अहिले बिक्री गर्ने ठाउँ छ, उत्पादन छैन। यो खालको यो परिपाटीलाई एकदम स्थिरता ल्याउनको लागि अघि नै छत्रजीले भने जस्तै उत्पादन गरेको चिजलाई सरकारले खरिद गर्ने व्यवस्था चाहिँ हुनुपर्छ। त्यो खरिद गर्ने व्यवस्था हुने हो भने यहाँ अन्य मेडिसिन बाहेक अन्य चिजहरूमा आत्मनिर्भर बन्नलाई गाह्रो छैन जस्तो मलाई लाग्छ। मैले अस्ति मात्रै कुखुराको कुराहरू आइहाल्यो र म्याग्दी जिल्लामा पनि कुखुराको आत्मनिर्भर छ र त्यो हिसाबले बाहिरबाट अलिकति यो कम्पिटिसन बजार भएको भएर अहिले यो कुखुरा नबिकेर बाहिरबाट आउँदै गर्दाखेरि म्याग्दीको कुखुरा म्याग्दीमै बिक्री हुनुपर्छ भन्ने हिसाबले बाहिरलाई अहिले 1-2 दिन तपाईँहरू नल्याइदिनुहोस्, सप्लायर्सहरूले म्याग्दीकै कुखुरा बेचिदिनुहोस् भनेर म्याग्दीकै कुखुरा हामीले बेच्दैछौँ। त्यसरी हरेक जिल्लाले आफ्नो क्षेत्रमा त्यो प्रमोट गर्ने हो र विकासमा पनि अथवा जुन खालको सम्बन्धित संस्था निकायहरू छ त्यसले विकास निर्माण कामलाई अलि स्पिडमा लैदिनु पर्यो।
सबै विकास निर्माणका कामहरू रोकिएको छ अनि काम गर्ने मान्छेले काम गर्न पाएन भने त पैसा कहाँबाट आउने? उत्तमजी, हामीले सबै सरकारमाथि नै दिएर त हुँदैन, किनकि निजी क्षेत्रको पनि केही जिम्मेवारी हुन्छ। तपाईँ स्वयं म्याग्दी उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। यी कुराहरूमा अलिकति तपाईँहरूको पनि त जिम्मेवारी बन्छ, होइन र? बन्छ। हामीले मैले भने उत्पादनको कुराहरूमा हामीहरूले एकदेखि अर्कोतिर लैजानु पर्छ। जस्तै साना किसानको सामान किनिदिने, साना व्यवसायिक जमिन उसको सामान किनेर त्यसलाई व्यवस्थित पारिदिने, यो जिल्ला उद्योग वाणिज्य सङ्घले पनि गर्न सक्छ, होइन र? गर्न सक्छ। तर समस्या यहाँ अहिले कस्तो देखिएको छ भने अहिले पहिलाको उद्योग वाणिज्य सङ्घ स्थानीय तह सामाजिक संस्था र अहिले स्थानीय तह भइसकेपछि स्थानीय तहको जुन सरकार छ, सरकारमा सबै कार्यक्रमहरू त्यहीँ आउने भयो। हामीहरूले बारम्बार भन्ने गरेका छौँ एउटा 3P मोडेलमा हरेक गाउँपालिकामा नै यो खरिद बिक्री सङ्कलन केन्द्र, कृषि उपज खरिद बिक्री सङ्कलन केन्द्र बनाऊ। हामी पनि लगानी गर्छौँ, हजुरहरूले पनि लगानी गर्नुहोस् भनेर हामीहरूले सबै भनेका छौँ। तर उहाँहरू त्यतातिर अलिकति चासो चाहिँ दिनु भएको चाहिँ छैन। किनभने त्यसरी सरकारले नै त्यो चासो नदिँदाखेरि जति पनि अनुदान छ, अनुदानमुखी अघि छत्रजीले भने जस्तै झोलामा फाइल बोकेर अनुदान जुन खालको प्रक्रिया छ, यो एकदमै गलत प्रक्रिया छ। मैले उदाहरण दिन चाहन्छु। सरकारले एउटा सुझाव पनि हुन्छ, एउटा स्थानीय तहले को कृषकहरूलाई दिने अनुदान त्यो स्थानीय तहले छुट्टै अनुदान दिन्छ। जुन जिल्लामा रहेको घरेलु कृषिहरूले छुट्टै अनुदान दिन्छ र प्रदेशले फेरि छुट्टै अनुदान दिन्छ। अनि त्यो प्रदेशले दिने अनुदान स्थानीय तहलाई थाहा नै हुँदैन। अनि मान्छेहरूले खालि त्यो उही पहुँचको भरमा अनुदानमुखी बने, मान्छेहरू स्वार्थी बने, उद्योगीहरू पनि स्वार्थी बने। यदि त्यो उत्पादनमा अनुदान दिएको भए त भने मानिलिउँ न 50 किलो के अरे बन्दा उत्पादन गरेकोलाई 50 किलो 50 को हिसाबले उसले खरिद गर्थ्यो, बिक्री गर्थ्यो भने सरकारले खरिद गर्दा उसलाई 60 रुपियाँमा दिने र 10 रुपियाँ अनुदान गरेर उसले 50 मै बेच्ने मान्छेले 50 मै बेच्ने व्यवस्था गरिदिएको भए त सरकारले 60 मा खरिद गर्दा म सरकारको काम गर्छु, म उत्पादन गरेपछि बेच्नेलाई समस्या छैन, म उत्पादन गर्छु भनेर लागि पर्थ्यो नि त। यहाँ त मेरो पहुँच छ, फलान ठाउँमा गएर अघि छत्रजीले भने जस्तै मैले यदि अनुदान दिएपछि 2 वर्षमा कहाँ जान्छ यो समस्या। र त्यो उत्पादन गरेको चिजहरू 1 वर्षमा फेरि बिक्री हुँदैन, बिक्री नभएपछि छोडेको अवस्थाहरू यस्तो छ। हामीहरूले मात्रै गरेर नहुँदो रहेछ। सरकारले हामी निजी क्षेत्रले मात्रै गर्दाखेरि फेरि अर्को समस्याहरू जुन खालको नेपालको नीति मैले अघि कार्यान्वयन र नीति र कार्यान्वयनमा फरक छ भन्ने कुरामा यहाँ उत्पादन भएका चिजहरू बेच्नलाई बाहिर लैजान सक्दैनौँ। यतातिर फेरि के ट्याग लाउनु पर्ने, यस्तो दर्ता हुनुपर्ने, जहाँ कि ल्याब छैन त्यो फेरि खाद्य व्यवस्थाको त्यो जुन गुणस्तर चिन्ह प्राप्त गर्नुपर्ने, यस्तो नीतिहरूले गर्दाखेरि बनाएको चिज पनि बेच्न सक्ने स्थिति छैन कि यो यसमा देशमा जुन खालको कार्यान्वयन नीति बन्छ त्यो नीतिलाई कार्यान्वयन गर्नलाई असाध्यै गाह्रो छ। मैले एउटा मात्र उदाहरण हजुरहरूलाई, टिमुर म्याग्दी उद्योग वाणिज्य सङ्घले ओबिओबी कार्यक्रम अन्तर्गत टिमुर उत्पादन गर्यो। टिमुर अहिले 500 रुपियाँ पाथीमा बेच्ने टिमुर अहिले 4500 रुपियाँ पाथीमा टिमुर बिक्छ। यति धेरै टिमुर व्यवसायहरू हुनुभएको छ हुनलाई। तर हामीले त्यो टिमुरलाई चटनी बनाएर बेच्न सक्ने स्थिति छैन। किनभने चटनी बनाएर बेच्नको लागि त्यसको खाद्य गुणस्तर चेक गर्न भैरवा पुग्नुपर्छ, यहाँ हुँदैन। अनि भैरवा पुग्नलाई यहाँ बनाएको चटनी उहाँसम्म जाँदा ड्यामेज भइसकेको हुन्छ, गुणस्तर निकाल्न सक्दैनौँ हामी। अनि त्यसको त्यो जो अरू टेस्ट गराउनु पर्ने जुन टेक्निकल प्रोब्लम छ त्यो एकदमै गाह्रो एउटा कुरा। अर्को कुरा, देशले पनि जति पनि कृषि क्षेत्रमा उत्पादन भएका चिजहरूलाई बिक्री गर्दाखेरि यो लेबलिङहरूको कुराहरू छ। हुन त लेबलिङ हुन जरुरी हो, उपभोक्ताहरूलाई एकदम राम्रो खाना पुर्याउनु पर्छ भन्ने राम्रो हो हुनलाई। तर जति पनि कृषि उपज, स्थानीय कृषि उपजलाई त लेबलिङको कुरा नगर्दिए हुन्थ्यो नि त। एउटा जिल्लाबाट अर्को जिल्लामा लाँदाखेरि त्यो टेन्सन नगर्दिए हुन्थ्यो भन्ने हाम्रो चाहना हो। व्यवहारिक पक्ष र कानुनी पक्ष अलिकता फरक छन् र त्यो हुँदै गर्दा पनि स्थानीय तहहरू सजग भएर मैले भने जस्तै गरेर उत्पादनमा नै अनुदानमुखी उत्पादन बनाउने हो र उत्पादनलाई सरकारले खरिद गर्ने अथवा 3P मोडेलमा निजी क्षेत्रसित सहकार्य गरेर 3P मोडेलमा यो व्यवस्थामा जाने हो भने कुनै पनि ठाउँमा कृषकहरूले जसरी अहिले म्याग्दीमा तराई त्यहीबाट ल्याउने कृषि जुन तरकारीहरू छ अथवा गेडामुठाहरू छन् त्यो ल्याउनु पर्ने हुन्छ जस्तो मलाई लाग्दैन। यही आत्मनिर्भर बन्न सक्छ जस्तो लाग्छ मलाई त। छत्रजी, हामी कार्यक्रमको अन्तिममा पनि पुगिसकेका छौँ। हजुर, अवस्थामा सरकारसँग के अपेक्षा गर्नुभएको छ तपाईँहरूले उद्योगी व्यावसायिक हैसियतले भन्दाखेरि?
अब वास्तवमा देशलाई अलिकति सुमधुर ढङ्गले सबै व्यवसायहरू अनि सबै जनताहरूसँग क्रय शक्ति बढाउनका लागि व्यवसायहरूलाई चाहिँ अलिकति मोटिभेटेड गराएर उत्पादनलाई वृद्धि गर्नका निमित्त राज्यले ल्याएका नीतिहरू अलिकति यथार्थपरक हुन् र प्रभावकारी हुन्। ल्याइसकेपछि सबैसँग समन्वय गरेर मात्रै कार्यक्रमहरू ल्याइयोस् र देखाउनका निमित्त हामीले यस्ता यस्ता कार्यक्रम बनाएका छौँ भन्ने कार्यक्रमहरू नल्याइयोस्। र आजको प्रोग्राममा स्पेसल्ली बढी फोकस चाहिँ राष्ट्रिय उत्पादनमा पनि कृषि उत्पादनदेखि लिएर व्यवसायले गरेका उत्पादनहरूलाई त्यसको बजार व्यवस्थापनका निमित्त राज्यको सबैभन्दा बढी ठुलो सपोर्ट चाहिन्छ। अन्य लगानीको हिसाबले बरु कुनै सपोर्ट चाहिँदैन। उत्पादन गरिएको चिजलाई चाहिँ व्यवस्थापन गर्न सक्ने, जुन कुरा बढी आयात गरिएको छ त्यो कुरालाई आयात प्रतिस्थापन गर्ने, उत्पादनमा बढी जोड दिने र निर्यात प्रबन्धन गर्न सक्ने कुराहरूलाई चाहिँ निर्यात प्रबन्धनका वातावरणहरू बनाइदिने गरिदियो राज्यले भनेदेखि यसरी अनुदान बाँड्न आवश्यक पनि छैन र त्यसरी बाँडिएको वास्तविक व्यवसायीले उत्पादकले चाहिँ त्यसको सपोर्ट पाउँछ र राज्यले अब बनाइएका नीतिहरू वास्तवमा पीडा कहाँनिर परेको छ, कहाँनिर चाहिँ मर्का परेको छ, कसरी सपोर्ट गर्दाखेरि राम्रो हुन्छ भनेर अलिकति अध्ययन गरेर अनुसन्धान गरेर व्यवस्थित तरिकाले चाहिँ राज्यले सपोर्ट गरिदियो भनेदेखि यहाँका व्यवसायीहरूलाई सम्पूर्ण नेपाली जनताहरूलाई नि एउटा राष्ट्रिय उत्पादनमा जोडिन र राष्ट्रलाई स्वावलम्बी बन्नका निमित्त धेरै सपोर्ट पुग्छ भन्ने लाग्छ। राज्यको भूमिका त्यही अनुसारको रहोस् र हजुरको भरमा अनुदान बाँडेका छौँ भनेर चाहिँ कार्यक्रमहरू नल्याइयोस् भन्ने चाहिँ लाग्छ। मेरो आफ्नो धारणा मैले प्रकट गरेँ। हजुर हस् त, समय र संवादका लागि यहाँलाई धन्यवाद। हामी पनि आभार प्रकट गर्न चाहन्छौँ यो अवसर प्रदान भयो एबी न्युज टेलिभिजनबाट र एबी न्युज टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई यो व्यवसायीहरूको तर्फबाट लेखनाथ पोखराबाट सबैप्रति चाहिँ आभार प्रकट गर्न चाहन्छु। धन्यवाद हजुर। आजको छलफलमा हामीसँग हुनुहुन्थ्यो लेखनाथ उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष छत्रधर आत्रेय र म्याग्दी उद्योग वाणिज्य सङ्घका अध्यक्ष उत्तम कुमार कर्मचार्य। हामी निषेधाज्ञापछि गण्डकी प्रदेशको औद्योगिक, पर्यटकीय र कृषि सम्बन्धी गतिविधिका विषयमा कुराकानी गरिरहेका थियौँ। हस्त कार्यक्रम कोरोना, अर्थतन्त्र, दबाव र प्रभाव आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर।